भ्रष्टाचारको नेक्सस निकै ठुलो छ। सत्तारूढ दल गठबन्धन पनि शुद्ध छ भन्न सकिन्न। गृहमन्त्री नारायण काजी श्रेष्ठ भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयासलाई असफल पारिने गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। मेरो राजीनामा माग्नु स्वाभाविक भएको नारायण काजी श्रेष्ठको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दीप शिखाको प्रश्न। धादिङमा समातेको सुन काठमाडौँ पुग्दा पितल कसरी भयो? जवाब छ कि नै? कम्युनिस्ट पार्टीबीच एकीकरणको आवश्यकता भएको नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर मोहराको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको आर्जु देउबा राणाको गुनासो। सुन तस्करीमा जरैसम्म अनुसन्धान हुन्छ, ठुला साना कोही पनि उम्कन पाउँदैनन् भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको निकै ठुलो घोषणा। र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार विरुद्ध कडा रूपले अगाडि लागेका नारायण काजी श्रेष्ठको मागे राजीनामा। सुन तस्करीबारे गृहमन्त्रीप्रति केपी शर्मा ओलीको आक्रोश। क्विन्टलका क्विन्टल भित्रिँदा सुरक्षा गर्ने तिमी कहाँ छौ? कोशी प्रदेशका मुख्यमन्त्रीको आयु सर्वोच्च अदालतको पूर्ण इजलासबाट छिनोफानो हुने। प्रधानमन्त्री प्रचण्डसँग आइएफएडीका प्रमुखसँग भेटवार्ता के भयो त कुराकानी। यसबारे सम्पूर्ण जानकारी खनिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गृहमन्त्री नारायण काजी श्रेष्ठसँग आखिर के दुश्मन छ त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैभन्दा पहिले कमेन्ट बक्समा गई आई एम विथ गृहमन्त्री नारायण काजी श्रेष्ठ भनेर लेखिदिनुहोला। हो दर्शक महानुभावहरू, किनभने यति बेला भ्रष्टाचारी नेताहरूको जरै उखाल्न गृहमन्त्री नारायण काजी श्रेष्ठ अत्यन्तै कडा रूपले प्रस्तुत भएका छन्। उनले भ्रष्टाचारको नेक्सस ठुलै छ, सत्तारूढ दल गठबन्धन पनि शुद्ध छ भन्न सकिन्न भन्दै घोषणा गरेपछि यति बेला नेपालमा भ्रष्टाचारी नेताहरूको हैला खोइला भएको छ। दर्शक महानुभावहरू, त्यसैले तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरी 3 करोड नेपालीहरू सामु सेयर गरी पुर्याउन नभुल्नुहोला। एउटा लाइक गृहमन्त्री नारायण काजी श्रेष्ठको लागि पनि गरिदिन नभुल्नुहोला र एउटा सेयर पनि नारायण काजी श्रेष्ठको सपोर्टको लागि तपाईँहरूले गर्न नभुल्नुहोला। दर्शकबिन, भ्रष्टाचारको नेक्सस निकै ठुलो छ, सत्तारूढ दल गठबन्धन पनि शुद्ध छ भन्न नसकिने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले विभिन्न ढङ्गले सरकारको भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास भइरहेको जिकिर गर्दै केपी शर्मा ओलीतर्फ कट्याक्ष गरेका छन्। सत्तारूढ दल गठबन्धनकै सांसदले आफ्नो राजीनामा माग्नुलाई पनि उनले अभियान रोक्ने प्रयासको रूपमा टिप्पणी गरेका छन्। गृह जिल्ला गोरखामा प्रेस सेन्टर नेपालले गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री नारायण काजी श्रेष्ठले गलत प्रवृत्ति भएका पात्रहरू सत्तारूढ दल गठबन्धनभित्रै पनि हुन सक्ने बताएका हुन्। उनले सत्तापक्षकै सांसदहरूले आफ्नो राजीनामा मागेको विषयलाई अस्वाभाविक रूपमा नलिएको पनि बताएका छन्। यो समाजमा त्यत्रो ठुलो समस्या छ र त हामी भ्रष्टाचार विरोधी, अनियमितता विरोधी, व्यतिथि विरोधी अभियान चलाइरहेका छौँ। उहाँले भन्नुभयो, भ्रष्टाचारीहरूको नेक्सस निकै ठुलो छ, विभिन्न ढङ्गबाट भ्रष्टाचार विरोधी अभियानहरूलाई रोक्ने प्रयास भइरहेको छ, तर यो प्रयासलाई हामी असफल पार्नेछौँ उनले बताएका छन्। सत्तारूढ दल गठबन्धनबाटै पनि भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास भइरहेको हो भन्ने जिज्ञासामा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने, हुन सक्छ हाम्रो पार्टी नै शुद्ध हुन्छ भन्ने छैन, नेपाली काङ्ग्रेस सहितको हाम्रो गठबन्धन नै शुद्ध छ भन्नु त सकिन्न नि उनले बताएका छन्। नक्कली भुटानी शरणार्थी ललिता निवास जग्गा प्रकरणको अनुसन्धान जारी रहेको उनले बताएका छन्। अनुसन्धानमा विराम लागेको छैन, जारी छ। उनले भने तथ्य प्रमाणले जहाँसम्म पुर्याउँछ सरकार त्यहाँसम्म पुग्छ। ठुलो होस् कि सानो होस्, कसैलाई पनि दोषी छ भने हामीले छोड्दैनौँ र कानुनको दायरामा जो कोही पनि आउने उनले बताएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठुलो परिणाममा सुन बाहिरिएको विषयलाई सरकारले निकै गम्भीर र
रूपमा लिएको बताएका छन्। विमानस्थलको सुरक्षालाई सरकारको नयाँ ढङ्गले व्यवस्थापन गर्ने तयारी गरिरहेको पनि उनले जिकिर गरेका छन्। उनले भने प्रधानमन्त्रीको उपस्थितिमा एयरपोर्टका सबै निकायहरूसँग छलफल गरिरहेका छौँ, नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने सोच बनाएका छौँ। उनले भने प्रारम्भिक कदमको रूपमा हामीले आगमन कक्षमा कहीँ न कहीँ पनि लगेज वा कार्गोको स्क्रिनमा प्रहरीको उपस्थिति नै नहुने अहिलेको अवस्था छ, त्यसलाई परिवर्तन गरेर त्यहाँ पनि प्रहरीको उपस्थित गराउने र अरूको हकमा चाहिँ प्राविधिक सहित ढङ्गले त्यसको व्यवस्थापन गर्ने गरी तयारी गरिरहेका छौँ। उनले भने सुन प्रकरणको अनुसन्धान पनि अगाडि बढाइएको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले अनुसन्धानका क्रममा जरैसम्म पुग्नको लागि निर्देशन दिएको र त्यसैका आधारमा सम्बन्धित सबैलाई कारबाहीको दायरामा ल्याउने समेत बताएका छन्। आफ्नै पार्टीलाई आफ्नै गठबन्धनलाई पनि नछाड्ने उनले बताएका हुन्। दर्शकबिन यता भने नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य तथा वाइसेल इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा इतिहासमै राम्रो काम गरिरहेको दावी गरेका छन्। उनले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारको काण्ड मचाएको समेत आरोप लगाएका हुन्। कम्बोडियाबाट फर्किएपछि विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सुन प्रकरणमा गृहमन्त्रीको संलग्नता छैन, उहाँको नभए कसको छ भन्ने प्रश्न गरे पछि उनले यस्तो टिप्पणी गरेका हुन्। अहिले अरूले राम्रो काम गर्दा राजीनामा माग्ने एमालेले लोकलाज त मान्ने हुने हो नि। उनले भने पहिला प्रचण्डको अहिले गृहमन्त्रीको राजीनामा माग्ने, आफू सरकारमा हुँदा काण्ड मचाउने, तर अहिले अरूले राम्रो काम गर्दा राजीनामा माग्ने एमालेको लोकलाज त हुनुपर्ने हुने लाज लाग्दैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच केपी शर्मा ओलीलाई दीपशिखाले प्रश्न गर्दै धादिङमा समातिएको सुन काठमाडौँमा पुग्दा पित्तल कसरी भयो केपी शर्मा ओली ज्यू भनेर प्रश्न समेत गरेका छन्। दीपशिखा मल्होत्रालाई एयरपोर्टभित्रको सीसीटीभी पार्किङ एरिया र अवैध संरचना बाहिरिने बाटो कसको पालामा सुम्पिएको हो, उनले केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजीनामा मागेका गृहमन्त्रीको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने आर्जु देउवा राणाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको गुनासो पोखेकी छिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई मुछेर मिडियाले ट्रायल गरिरहेकाले व्यक्तिमाथि आक्रमण हुने स्थितिको रक्षा पार्टी पङ्क्तिबाट हुनुपर्ने आर्जुको तर्क रहेको छ। काङ्ग्रेसको नेतृत्व तथा प्रतिनिधि सभा सदस्य डाक्टर आर्जु राणा देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल भएको गुनासो गरेकी हुन्। आज धनुषाको जनकपुरधाममा काङ्ग्रेस मध्य प्रदेश काङ्ग्रेस कार्यालयमा आयोजित पत्रकार तथा पार्टी कार्यकर्ता भेटमा सभापति शेरबहादुर देउवा पत्नी समेत रहेकी राणाले सूचना र सञ्चारको युगमा मिडियाको भूमिका महत्त्वपूर्ण हुने भए पनि कहिलेकाहीँ मिडिया ट्रायलको नाममा व्यक्तिमाथि आक्रमण हुने स्थिति चिन्ताको विषय भएको टिप्पणी गरेकी छिन्। उनले आफू नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल भएको समेत बताएकी हुन्। दर्शकबिन यसैबीच यता कोशीका मुख्यमन्त्रीको आयु सर्वोच्च अदालतको पूर्ण इजलासबाट छिनोफानो हुने बताइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा विरुद्धको मुद्दा अब सर्वोच्च अदालतको पूर्ण इजलासले हेर्ने भएको छ। सभामुख बाबुराम गौतम समेतको मत लिएर मुख्यमन्त्री बनेका उद्धव थापाको नियुक्ति प्रक्रिया असंवैधानिक भएको भन्दै सर्वोच्चमा उनको नियुक्ति खारेजीको माग सहित मुद्दा दायर भएको थियो। उक्त मुद्दा संयुक्त इजलासले टुङ्ग्याउन नसकेपछि न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासमा पेशी तोकिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः कोशीका मुख्यमन्त्रीको आयु सर्वोच्चको पूर्ण इजलासबाट छिनोफानो हुने खबर प्राप्त भएको हो। दर्शकबिन अन्ततः नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध मुटु हल्लिने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, एयरपोर्टबाटै गृहमन्त्रीलाई केपी शर्मा ओलीले चेतावनी दिँदै मुद्दा हाल्ने बताएका हुन्। कम्बोडिया भ्रमणबाट फर्केका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने माग राख्दै गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि मुद्दा किन नहाल्ने भनेर प्रश्न गरेका छन्। सोमबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केपी शर्मा ओलीले गृहमन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सुन तस्कर प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने समेत माग गरेका छन्। अध्यक्ष ओलीले गृहमन्त्रीले विमानस्थलको सुरक्षा गर्न नसकेको समेत गम्भीर आरोप लगाएका छन्। एयरपोर्टको सुरक्षा गर्ने काम उहाँको हो कि होइन, उहाँको आउने हो कि नै, जानेको निरीक्षण गर्ने काम उहाँको हो कि होइन। उनले भने क्विन्टल सुन बाहिर जान्छ अनि गृहमन्त्रीको
कोटा गालामा काँक्राको बियाँ टाँच्दै हिँड्ने यो अनैतिक क्रियाकलाप हो, अत्यन्तै निकै ठुलो यो भ्रष्टाचार हो। केपी शर्मा ओलीले भने अत्यन्तै गैर जिम्मेवारी क्रियाकलाप हो। ओलीले आफ्नो संलग्नता छ कि छैन भनेर स्पष्ट पार्न गृहमन्त्री श्रेष्ठलाई चुनौती समेत दिएका छन्। सानोतिनो संलग्नताबाट त यो काम भएको छैन होला। केपी शर्मा ओलीले प्रश्न गर्दै भने उहाँको संलग्नता छ कि छैन भन्ने कसरी संलग्नता छ, केमा छ, यसमा यत्तिकै कोटा गालामा काँक्रोको बियाँ टाँच्ने होइन। अध्यक्ष केपी शर्मा ओलीले अगाडि भनेका छन्। म उहाँले सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नु पर्दछ। हद भयो यो जथाभावी बोल्ने गृहमन्त्री भएर उनले बताएका छन्। उनले जवाबदेहिताको कुरा उठाएर मुद्दा हाल्न गएको भन्दै आपत्ति समेत जनाएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जथाभावी बोल्ने छोड छैन, अरू कसैले जवाबदेहिताको कुरा उठाएर मुद्दा हाल्न जाने भन्दै प्रश्न गर्दै रिसाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री माथि किन मुद्दा नहाल्ने भन्दै प्रश्न गरेका छन्। उनले नयाँ पत्रिकाले सुरुमै लेख्नु च्याम्बरको अधिवेशनका खिचेको फोटा छाप्नु अत्यन्तै गैर जिम्मेवारी ढङ्गले यस्ता गम्भीर विषयलाई डाइभर्ट गर्न खोज्छन्। ध्यान कता मोड्न खोजेको हो, के छोप्न खोजेको हो, यहाँ चिल देखाएर यता के लुकाउन खोजिँदैछ। उनले भने म नयाँ पत्रिकाका गृहमन्त्री जस्ताहरूलाई सोध्न चाहन्छु। अध्यक्ष ओलीले भने कसैले पनि भ्रष्टाचार गर्ने र संरक्षण गर्ने काम गरेको भए नछोड्ने समेत चेतावनी दिएका छन्।